Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel of Westies Vijay Path. आज वेस्टी विजय पथमा हामीहरु फेरि चर्चा गर्दैछौं तपाईहरु बीचबाट आएको क्वेशन लिएर. नमस्कार सर, धादिङमा ब्रान्च ओपन भएको छैन सर. धादिङमा एक्चुअली हाम्रो कम्पनीको फ्याक्ट्री त्यहाँ लागेको छ, फ्याक्ट्री स्टार्ट भएको छ, तर सायद अहिले ब्रान्च स्टार्ट भएको छैन. यदि भयो भने तपाईँले सूचना पाउनुहुनेछ, म अर्को भिडियोमा त्यसलाई दिने कोसिस गर्नेछु, तर अहिलेसम्म चाहिँ त्यो उपलब्ध भएको छैन. त्यस्तै अर्को एउटा क्वेशन लिँदैछु मनोज राज वंशीज्यूको. सर गुड मर्निङ, मेरो अङ्कल 56 वर्षको हुनुहुन्छ, उहाँलाई ब्लड प्रेसर, कोलेस्ट्रल ग्रेड 1 फ्याटी लिभर, ग्रेड 1 प्रोस्टेटोमेगली अनि अन के हो अम्बाइलिकल हर्निया, रिडको ज्वाइन्ट बार बार दुखिरहन्छ भन्नु बज्नु भन्नु खोज्नु भएको होला, त्यसको लागि कुन सप्लिमेन्ट्स लिन राम्रो हुन्छ ल? एक त रोगको पुरै घर नै छ, यदि ब्लड प्रेसर पनि बढिसकेको छ अनि त्यसमा सुगर पनि छ, लिभरमा प्रब्लम छ, यसको मतलब शरीरमा अनावश्यक कैयौँ टक्सिन्सहरू जम्मा भएको छ. पहिला सायद एउटा सुरु समस्या सुरु भएको थियो होला, फेरि बिस्तार बिस्तार उहाँले औषधि खानुभयो, त्यो औषधिले अर्को समस्या सुरु गर्यो, फेरि त्यो दुईवटाकोलाई औषधि खानुभयो, फेरि अर्को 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 यसरी दबाई खाँदा खाँदै खाँदा खाँदै उहाँको शरीरभित्र विष बाहेक अरू केही पनि छैन, त्यो कारणले समस्या बढिरहेको हो. त्यसको लागि सर्वप्रथम त उहाँलाई लगातार 2-3 महिना यदि सक्नु भयो भने फुट प्याच लगाउनुको लागि भन्नु होइन, यदि फुट प्याच लगाउनु भयो भने किनकि रगतमा भएको जति पनि टक्सिन्स छ त्यो टक्सिन्सलाई बाहिर निकालिदिन्छ, त्यसपछि अन्य कुनै पनि सप्लिमेन्ट्स खानुभयो भने त्यसलाई त्यसले प्रपरली काम गर्छ. बाँकी ब्लड प्रेसरको लागि पनि के दिने, यसको लागि मैले डिटेल्समा भिडियो बनाएको छु, आई बटनमा क्लिक गरेर तपाईँले त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ. भने सुगरको लागि पनि के प्रोडक्ट्स दिने, बाँकी ब्लड प्रेसर, कोलेस्ट्रल अनि त्यसपछि फ्याटी लिभर यो लगभग सेम हुन्छ. यसको लागि तपाईँले त्यही ब्लड प्रेसरमा जुन मैले भनेको छु त्यो सम्पूर्ण प्रोडक्ट्स तपाईँले युज गराउनु भयो भने त्यसले काम गर्छ. भने त्यस्तै अर्को एउटा क्वेसन लिँदैछु, प्रेम परियारजीले क्वेसन गर्नुभएको छ, बिजनेस गर्ने तरिका सिकाउनु पर्यो सर भन्नुभएको छ. बिजनेस गर्ने तरिका भन्नाले यसमा कुनै एउटा ट्याब्लेट हुँदैन, उहाँले क्वेसन गर्नुभएको छ कि ट्याब्लेट केही चाहियो बिजनेस गर्ने तरिका होइन. बिजनेस गर्ने तरिका तपाईँले हेल्दी लिभिङको प्लेटफर्ममा अथवा वेस्टी विपथमा गएर तपाईँले हेर्नुभयो भने त्यसमा 7 कामको बारेमा बार बार भनिएको छ, युज द प्रोडक्ट, सेयर द प्रोडक्ट, मेक द लिस्ट इन्भाइटेसन मिटिङ टिम ओ कनि फलोअप. यो 7 काम तपाईँले रेगुलर गर्ने हो. यो 7 कामको बारेमा डिटेल्स के हो तपाईँले आई बटनमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुनेछ. यसलाई तपाईँले रेगुलर फलो गरिरहनु भयो, एज इट इज यसलाई फलो गर्नुभयो भने तपाईँको काम हुन्छ होइन. बाँकी वेस्टी सेप छ, त्यो भिडियो तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ, त्यसमा 3 अलग अलग 3-4 पार्टमा मैले दिएको छु, त्यसलाई हेर्नु होला. अनि त्यसपछि त्यसपछि वेस्टी सिएनटी यसलाई हेर्नु होला, किनकि तपाईँले एउटै केही यस्तो ट्रिक भन्ने हुँदैन, सफलताको यस्तो सर्टकट कहिले पनि हुँदैन. तपाईँले किनकि प्लान देखाउँदै हुनुहुन्छ, केवल तपाईँले अरूलाई प्रभावित गर्ने मात्र शब्द बोल्नुभयो, तर प्रोडक्टको बारेमा तपाईँले भन्दै भन्नु भएन. गर्ने के तपाईँले हावामा त उसलाई एकदम उठाउनु भयो, एकदम पम्पिङ गर्नुभयो, एकदम मोटिभेट गर्नुभयो, तर बिजनेस कसरी गर्ने, 10 प्रकारको इन्कम के हो, कुन कुन प्रोडक्ट्स छ त्यसलाई प्रयोग गर्ने, यसको बारेमा तपाईँ आफैले प्रयोग गर्नुभएको छैन. यदि यस्तो मिसिङ भयो भने तपाईँले बिजनेस गर्न सक्नुहुन्न. सो यस्तो कुनै पनि सर्टकट हुँदैन, तपाईँले प्रोडक्ट्सको बारेमा पनि जानकारी लिनु पऱ्यो, हाम्रो अलग अलग जुन इन्कम छ त्यसको बारेमा जानकारी लिनु पऱ्यो, जति पनि स्किम्सहरू छ हर महिना मैले स्किम्स हाल्ने गरेको छु त स्किम्सको बारेमा तपाईँलाई जानकारी हुनु पऱ्यो होइन. अनि त्यसपछि यो सिस्टममा को सफल भए त्यो तपाईँले हेर्न सक्नुहुनेछ, कतिसम्म इन्कम जेनेरेट गर्न सकिन्छ त्यो तपाईँले हेर्न सक्नुहुनेछ, कुन कुन समस्यामा हामीले हेल्थ प्रोडक्ट दिन सक्छौँ, अनि आम मान्छेहरूको लागि जनरल निड्सका प्रोडक्ट्सहरूको के खासियत छ. यदि तपाईँले तेल प्रयोग गर्नको लागि कसैलाई भन्दै हुनुहुन्छ भने तपाईँले केवल तेल यो खा भनेर मात्र कसैले खानेवाला छैन, किनकि तेल अहिलेदेखि होइन वर्षौँदेखि हर कसैले तेल खाइरहेछन्, तर तपाईँले यदि अलगै केही प्रयोग गर्नको लागि कसैलाई भन्दै हुनुहुन्छ भने त्यसको बारेमा तपाईँले स्पष्ट जानकारी हुनुपर्छ, र त्यसको अलग जुन खुबी छ, त्यसको जुन खासियत छ, त्यसको जुन क्वालिटी छ त्यसको बारेमा बताउनु पऱ्यो. अब त्यसको लागि कुनै सर्टकट छैन, तपाईँले यदि तेलको लागि जानु पऱ्यो भने त तपाईँले आई बटनमा क्लिक गरेर त्यो तेलको भिडियो पुरा हेर्नै पऱ्यो. सिएनटीको एक एक हेल्थ प्रोडक्टको लागि जान्नु पऱ्यो भने तपाईँले आई बटनमा क्लिक गरेर सिएनटीको बारेमा तपाईँले हेर्नै पऱ्यो.
अथवा तपाईले बिजनेस गर्दै जाँदाखेरिमा कहाँ के चुनौती आउँछ, कहाँ के समस्या आउँछ, के कुरालाई ध्यान दिनुपर्ने हुन्छ, कहाँबाट बिजनेसको उठान हुन्छ, के चिजलाई ध्यान दिएन भने हाम्रो बिजनेस बढ्दा बढ्दै पनि रोकिन्छ, कहाँबाट हामी फेरि पछाडि फर्किनुपर्ने हुन्छ, त यस्तो कयौँ चिज जान्नको लागि तपाईँले वेस्टिस तपाईँको सात गल्ती सुरुवाती डिस्ट्रिब्युटर्सले गर्ने सात गल्तीको बारेमा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। एचआइपी हेल्दी लिभिङ इनिसिएसन प्रोग्राम भनेर जुन मैले भिडियो बनाएको छु त्यसलाई तपाईँले कमसेकम पाँच पार्टमा त्यो बनेको छ, पाँचै पार्टलाई तपाईँले रेगुलर हेर्नु, राम्रोसँग हेर्नु, तपाईँले आउँछ। त साथीहरू, बिजनेस गर्ने तरिका भन्ने यस्तो कुनै सर्टकट हुँदैन, तपाईँले सोच्नु भएको सायद सर्टकट भन्नुहोला, त्यो सर्टकट बिल्कुल हुँदैन। सफलताको आजसम्म यो धरतीमा कुनै सर्टकटै छैन। जुवा खेलेर कोही व्यक्ति केही समयको लागि पैसा त बनाउन सक्छ, अहिले जुन तपाईँको करेन्सी फरेन्सी यो के बिटकोइन फिटकोइन भनेर जति पनि आइरहेछ, मान्छेहरू एकदम हावामा उडिरहेछन् सर्टकटमा पैसा कमाउनलाई, यहाँबाट तपाईँले केही समयको लागि पैसा त कमाउन सक्नुहुन्छ होला, तर त्यसको साथमा तपाईँले आफ्नो हेल्थ गुमाउनु भएको हुन्छ, कयौँ व्यक्तिको बद्दुवा जुन श्राप तपाईँले पाउनु भएको हुन्छ। किनकि यस्ता प्लानहरूमा तपाईँले यदि हजार रुपियाँ पनि कमाउनु भएको छ, तपाईँले 2000 कमाउनु भएको छ, 3000 पनि कमाउनु भएको छ, तर थाहा छ तपाईँलाई तपाईँको 3000 कमाउने चक्करमा कमसेकम तपाईँले आफ्ना मान्छेहरू आफ्नै मान्छेहरूको आफ्नो साथीहरूको आफ्नो चिने जाने मान्छेहरूको 50,000-60,000 रुपियाँ फसाएर बल्ल तपाईँले 4-5,000 रुपियाँ कमाउनु भएको छ, त्यो कुनै बुद्धिमानी हो होइन नि। सो किनकि रियल बिजनेस भनेको हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँको बिजनेस कसको नेचर कस्तो छ, अन्तिम व्यक्तिले पनि यदि तपाईँको टपमा ठुलो लिडर छ, एक अन्तिम व्यक्तिले किनिरहेको छ भने त्यसले किने बापत अन्तिम सायद त्यो ठुलो लिडरले 5 रुपियाँ पाएको हुन्छ भने त्यो अन्तिम व्यक्तिले आफूले किने बापत पहिला उसैले 100 रुपियाँ पाएको हुन्छ, बुझ्नु भने यसलाई भन्छ रियल बिजनेस। अन्तिम व्यक्तिले आफैले गरे बापत 100 पाउँछ भने त्यो जसले मेहनत गरेर टपमा पुगेको छ लिडर उसले त्यो बापत 5 रुपियाँ पाउँछ, तर उसले 5-5 रुपियाँ लाखौँबाट पाउँछ त उसको ठुलो इन्कम हुन्छ भने जुन अन्तिम व्यक्ति छ उसले केवल अहिले टिम बनाएको छैन आफैले मात्र किनेको छ त्यो त्यसबाट उसले 100 रुपियाँ पाएको हुन्छ, यसलाई भन्छ रियल बिजनेस। तर तपाईँको यहाँ के हुन्छ, यस्तो जुन अलिक जल्दी पनि जुवाहरू सर्टकटहरू यो क्यासिनो यस्तो हुन्छ नि, तपाईँले कमाउनु भएको छ कसै न कसैको खल्तीबाट त्यो पैसा निक्लिया छ, त्यसमा पनि मोस्टली यसमा के हुन्छ टप तपाईँले यसको प्लानलाई चेक गर्नु, जति टप टपका लिडर छ त्यो तपाईँको जुन स्पोन्सर इन्कम हुन्छ जुन बाइनरी इन्कम दिइरहेको हुन्छ, स्पोन्सर गरे बापत जुन तपाईँको रेफरल इन्कम मिलिरहेको हुन्छ, जति ठुलो मान्छे जति टप लिडर छ त्यसलाई धेरै गएको हुन्छ। मानौ तपाईँको तल 500 मान्छे आयो, 200 मान्छे आयो, 50 मान्छे आयो, धेरै तपाईँ टप लेभलमा पुग्नुभयो, नयाँ जुन व्यक्ति आउँछ तपाईँको फ्रन्टमा त्योबाट तपाईँले म्याक्सिमम् धेरै पाउनुहुन्छ, 70% रे 60% रे 50% रे। यसको मतलब के हो, बिल्कुल रिभर्स छ। यस्तो जति पनि स्किम पन्जी यो भ्रमको खेती गर्ने जुन बिजनेसहरू अहिले आइरहेको छ यसमा के हुन्छ, बिल्कुल रिभर्स छ, यो डाइरेक्ट सेलिङ हुँदै होइन, बिल्कुल डाइरेक्ट सेलिङ होइन, यो होइन, यो केवल स्किम हो, बेकुफ बनाउने धन्दा हो। मतलब क्यासिनो, क्यासिनोमै जानु, क्यासिनो यदि तपाईँले क्यासिनो पनि राम्रो मानिन्छ, जुवालाई पनि अझै जुन सरकारी मान्यता प्राप्त जुन क्यासिनो छ हो त्यसलाई अझै राम्रो मान्न सकिन्छ, किनकि कमसेकम त्यो क्यासिनोबाट जुन इन्कम कुनै व्यक्तिसँग पैसा छ उसले बगाउन चाहन्छ भने कमसेकम त्योबाट केही ट्याक्स त गइरहेको छ देशको लागि। तर तपाईँ हामीले जुन अहिले देखिरहेछौँ यो अलग अलग बाइनेन्स भनेका छन्, फाइनेन्स भनेका छन्, यो करेन्सी फरेन्सी जे पनि भनेका छन्, यसमा एक रुपियाँ पनि कन्ट्रिब्युसन देशको लागि हुँदैन, समाजको लागि हुँदैन। हामीले यो पैसा कसलाई बुझाएका छौँ, त्यो बिल्कुल अन्जान समुद्र पारी बसेको तपाईँको नातागातोमा केही नआउने त्यस्ता व्यक्तिलाई हामीले पैसा बुझाएका हुन्छौँ, त्यो आफूले मात्र बुझाएको हुँदैन, हाम्रो सबै नातागोता देशबाट एक एक जम्मा गरेको पैसा उहाँ गएर बुझाएका हुन्छौँ, होइन, एकदम गलत। यस्ता व्यक्तिहरूलाई देशद्रोही पनि भन्न सकिन्छ, यस्तो टाइपको कन्सेप्टमा हिँड्ने मान्छेहरूलाई, किन तपाईँ सिधा हेर्नुहोस् न, तपाईँले पैसा बुझाए बापत तपाईँले के पाउनुभयो, तत्काल पाउनुभयो। रियल बिजनेस भनेको तपाईँले एउटा हातले पैसा दिनुभयो अर्को हातबाट तपाईँले तुरुन्तै के पाउनुभयो, होइन, तर भोलिको लालचमा तपाईँले यसरी यदि आफ्नो देशका जनताहरूको पैसा कहीँ फसाउँदै हुनुहुन्छ भने यो देशको लागि नुकसानदेह हो। साथी, जुन देशका व्यक्तिहरूले पनि यो चलाइरहेको छ उनीहरूलाई केही फरक पर्दैन, किनकि त्यो देशको गभर्मेन्ट यति पावरफुल छ त अलरेडी उनीहरू पिकमा छन्, होइन, तर तपाईँ त्यो देशमा हुनुहुन्छ अहिले यसरी आफ्ना देशका जनताहरूको सम्पूर्ण पैसालाई लिएर उता बुझाउनु भयो भने
केही फरक पर्दैन, किनकि त्यो ट्रान्जेक्सनबाट न देशले पायो न कसैले केही पायो, तपाईँले पनि धेरै पाउनु भएको हुँदैन, जति तपाईँले फसाउनु भएको हुन्छ त्यसको तपाईँले केवल केही पर्सेन्ट मात्र पाउनु भएको हुन्छ। सो साथीहरू ध्यान राख्नु होला, रियल बिजनेस अथवा कुनै पनि सफलताको लागि कुनै सर्टकट हुँदैन। यदि तपाईँ राम्रो करियर बनाउन चाहनुहुन्छ भने तपाईँले रियल बिजनेसमा प्यासिनेटको साथमा धैर्यको साथमा यसको रुल्स एन्ड रेगुलेसन सिस्टमलाई फलो गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। थ्याङ्क यू भेरी मच। सायद प्रेम परियारज्यूको माध्यमबाट कयौँ साथीहरूले यसको राम्रै सबक लिनुहुनेछ, कयौँलाई त नराम्रो पनि लाग्न सक्छ, तर नलागे नलागोस्। तपाईँ आफूले चेक गर्नु त तपाईँले गरेको ट्रान्जेक्सनबाट तपाईँको देश तपाईँको समाजले पाएको छ कि अरू कसैले पाएको छ। यदि यति पनि तपाईँले देख्न सक्नु भएन, यसलाई तपाईँले बिजनेस हो भनेर भ्रममा, डाइरेक्ट सेलिङ हो भनेर भ्रममा पर्नु भएको छ भने तपाईँ जस्तो बेकुफ कोही पनि हुन सक्दैन। साथीहरू आफूले आफूलाई एनालाइसिस गर्नु होला, कहीँ हामीले गलत गल्ती त गर्दै, मतलब जापानले के सिकाइरहेछ, मेहनत सिकाइरहेछ। त्यहाँका एक एक व्यक्ति यदि धनाढ्य छ भने पनि उनीहरूले मेहनत गरेर कमाइरहेको हुन्छ, तर हामीहरू चाहिँ हमेसा जुवा, सर्टकट, यति पैसा दियो यति आओस्, यस्तो लालचमा किन, यसले देशलाई कहिले पनि फाइदा गर्दैन। यदि तपाईँ आफ्नै देशबाट यो कन्सेप्ट बनाएर अरू अरूबाट पैसा लिन सक्नुभयो भने त्यो बेस्ट हुन्छ, तपाईँको देशमा पैसा आउँछ। जुन देशबाट यो सिस्टम सुरु भएको छ त्यो देशलाई त फाइदा हुन्छ, किनकि सम्पूर्ण पैसा वहाँ गएको हुन्छ, बुझ्नुभयो नि। कोही न कुनै कुनै एक नागरिकले त्यहाँ पैसा गएको हुन्छ, तर तपाईँ यहाँबाट जुन काम गरिरहनु भएको छ, तपाईँले सम्पूर्ण समाजको पैसा जम्मा गरेर उता दिनुभएको छ, त्योबाट 1 करोड 1 अरब बुझाए बापत तपाईँलाई केवल 10 करोड दिएको छ। त्यो 10 करोडलाई देखेर तपाईँ खुसी भएर अनि फेरि अरूहरूको पनि फसाइरहनु भएको छ, यो आफै आफमा गलत हो। कृपया ध्यान राख्नुहोला। प्रेम परियार जीवको माध्यमबाट कयौँले यो बुझ्ने मौका पाउनुभयो, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। फेरि बाँकी क्वेसनलाई मेरो अर्को भिडियोमा आउनेछु। पुनः वेस्टिज बिहेपथमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई रिस लागिरहे पनि सब्सक्राइब अवश्य गर्न सक्नुहुनेछ। यदि तपाईँले बिजनेसको लागि लगातार कुनै पनि अपडेट चाहनुहुन्छ भने आई बटनमा के अरे तपाईँको बेल आइकनमा दबाउनु होला, अलमा गएर क्लिक गर्नुहोला, आफ्ना साथीहरूको लागि, साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। विश यू वेल्थ।